यहाँ तपाईले वायरलेस चार्जर देख्न सक्नुहुन्छ। यसलाई म अनबक्स गर्छु यहाँबाट। र त्यसपछि चार्जर यहाँ रहेको छ, यसलाई म निकाल्छु र त्यसपछि यहाँ म्यानुअल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो वायरलेस चार्जरको क्विक स्टार्ट गाइड देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ वायरलेस चार्जिङ सर्फेस रहेको छ र त्यसरी तपाईले यहाँ चार्जर कोइल देख्न सक्नुहुन्छ। दुईटा चार्जर कोइल रहेको छ म्याग्नेटिक प्लेटमा। यहाँ चाहिँ फोन सपोर्ट रहेको छ। यहाँ फोन राख्दाखेरि अड्किने ठाउँ रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ इन्डिकेटर लाइट यहाँ तल रहेको छ। त्यस्तै नै ब्याक साइडमा यहाँ चाहिँ चार्जिङ पोर्ट रहेको छ। यहाँ चाहिँ तपाईले चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ। इनपुट 5 भोल्ट र त्यस्तै नै 2.0 एम्पियर रहेको छ। अब यो वायरलेस चार्जरलाई म चार्जिङमा जोड्न गइरहेको छु। यदि तपाईको मोबाइलले वायरलेस चार्जर सपोर्ट गर्छ भने पक्कै पनि यहाँ चाहिँ तपाईले यसरी चार्ज गर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मोबाइलमा चाहिँ वायरलेस चार्जिङ सपोर्ट गर्दैन। यदि कुनै पनि मोबाइलमा चाहिँ वायरलेस चार्जिङ सपोर्ट गर्दैन भने तपाईले यहाँ देख्न सक्नुहुन्छ वायरलेस चार्जर चिप्स देख्न सक्नुहुन्छ। यो चिप्सलाई तपाईले आफ्नो मोबाइलमा कनेक्ट गर्नुहोला र वायरलेस चार्ज तपाईले गर्न सक्नुहुन्छ। इनपुट रहेको छ 5 भोल्ट र आउटपुट रहेको छ 1000 mAh रहेको छ। अब यसलाई चाहिँ मोबाइलमा कनेक्ट गर्नुहोला। अब यो वायरलेस चार्जर चिप्सलाई मोबाइलमा कनेक्ट गर्नुहोला। यसरी चाहिँ कनेक्ट गरिसकेपछि अब तपाईले बिस्तारै यहाँ चाहिँ देख्न सक्नुहुन्छ वायरलेस चार्जर चिप्स रहेको छ र चिप्सलाई बिस्तारै हामीले म्याग्नेटिक प्लेटमा यसरी राख्नुपर्ने हुन्छ। र तपाईले इन्डिकेटर यहाँ देख्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ 2 सेकेन्ड भित्रमा चाहिँ मोबाइलको चार्जर चाहिँ चार्ज भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईले यो वायरलेस चार्जरलाई पर्चेज गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यहाँ चाहिँ जानुहोला। त्यस्तै नै अर्को वायरलेस चार्जर यहाँ तपाईले देख्न सक्नुहुन्छ। चार्जर फास्ट वायरलेस चार्जर लेखिएको छ यहाँ चाहिँ र तपाईले कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ। कम्पनीको नाम जुनोड लेखिएको छ। अब यो चार्जरलाई हामीले अनबक्स गर्छौं। यहाँ चाहिँ के लेखिएको छ तपाईले देख्न सक्नुहुन्छ हैन। त्यस्तै नै यहाँ देख्न सक्नुहुन्छ सपोर्ट फास्ट चार्ज भनेर। र त्यसपछि यहाँ चाहिँ यसलाई अनबक्सिङ गरौँ। र्यापरलाई त्यसपछि यहाँ चाहिँ अनबक्सिङ गर्नलाई चाहिँ यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबभन्दा पहिले म्यानुअल देख्न सक्नुहुन्छ। यो चार्जरको म्यानुअल यहाँ चाहिँ। त्यसपछि यहाँ चाहिँ USB चार्जिङ केबल रहेको छ। त्यस्तै नै यहाँ चाहिँ वायरलेस चार्जर यहाँ रहेको छ। मेन प्रोडक्ट यसलाई म यसरी पेन गर्छु। अलिकति हेभी रहेको छ है। त्यसै यहाँ चाहिँ तपाईले र्यापर देख्न सक्नुहुन्छ। यो यहाँबाट हटाउनु पर्ने हुन्छ। यो र्यापरलाई यसरी हटाउनु होला। त्यसै तपाईले यहाँ कम्पनीको नाम देख्न सक्नुहुन्छ जुनोड भनेर। यहाँ चाहिँ अब तपाईले ब्याक साइडमा यहाँ देख्न सक्नुहुन्छ वायरलेस फास्ट चार्जर इनपुट 5 भोल्ट रहेको छ र 2 एम्पियर रहेको छ। म्याग्नेटिक प्लेट यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ चाहिँ चार्जिङ पोर्ट रहेको छ। चार्जिङ पोर्ट त्यसपछि इन्डिकेटर पनि यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ चाहिँ इन्डिकेटर र यसलाई पनि म चार्जरमा जोड्न गइरहेको छु। फेक चार्जर युज नगर्नु होला, राम्रो चार्जर युज गर्नु होला। यसरी चाहिँ म यहाँ कनेक्ट गर्छु। चार्जरमा कनेक्ट गर्ने बित्तिकै तपाईले यहाँ इन्डिकेटर इन्डिकेट भइरहेको देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलले चाहिँ वायरलेस चार्जर सपोर्ट गर्छ भने यसरी तपाईले यसरी राख्न सक्नुहुन्छ। यो मोबाइल चाहिँ चार्ज भएको तपाईले देख्नु भएन, किन भन्दाखेरि यो मोबाइल चाहिँ वायरलेस चार्जिङ सपोर्ट चाहिँ गर्दैन। त्यसको लागि चाहिँ हामीले यहाँ एउटा चिप्स युज गर्नुपर्ने हुन्छ। यो चाहिँ वायरलेस चार्जर चिप्स युज गर्नुपर्ने हुन्छ हामीले। र मोबाइलमा यसलाई हामीले कनेक्ट गर्नुपर्छ। यहाँ चाहिँ चार्जिङ पोर्टमा चाहिँ यसरी कनेक्ट गरेर अब तपाईले बिस्तारै चाहिँ यसलाई र तपाईले यहाँ 2 सेकेन्ड भित्रमा देख्न सक्नुहुन्छ मोबाइलको चार्जिङ स्टार्ट भइसकेको छ। यसरी तपाईले आफ्नो मोबाइललाई वायरलेस चार्जरबाट चाहिँ चार्ज गर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलले चाहिँ वायरलेस चार्जर सपोर्ट गर्छ भने यो चिप्स चाहिँ लगाउनु पर्दैन। तर यदि तपाईको मोबाइलले चाहिँ वायरलेस चार्जर सपोर्ट गर्दैन भने तपाईले यो वायरलेस चार्जिङ तपाईले यो चाहिँ वायरलेस चार्जर चिप्स चाहिँ आफ्नो मोबाइलमा कनेक्ट गरेर तपाईले आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ। यदि तपाईले यो चार्जरलाई पर्चेज गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा यो चार्जरको पर्चेजिङ लिंक तपाईले पाउन सक्नुहुन्छ।